আমার জিও কি গা দাঙ্গা তবে অভিহান মাগো So this is everything we bought as of IKEA ma, I know. Hello, namaste, Tashi Dale. Welcome back to our channel. Ache ama chole esto dancing letter channel. dancing letter ladies channel. Ache mama mero outfit is completely different cha. Mama ji khair no tama detective ho cha. CID ho tabe. Aja mo shit date. Ma ji pura summary cha ho ji pura CID mode ma cha. अनि यहाँ चाहिँ मैले आफै चुज गरेँ मैले केही पनि हेल्प गरेको छैन सो आइएम क्वाइट इम्प्रेस्ड येल्लो भएको यो पनि येल्लो रहेछ मामा यो कुन एङ्गलको येल्लो ए कति छिटबिटीमा सबै येल्लो छ ओ माय गॉड द्याट्स नॉट येल्लो ओ माय गॉड त्यो के हो यो ब्राउन हो मामा ओ माय गॉड इज दैट इवन येल्लो मामा द्याट्स ब्राउन दिस प्यान्ट ब्राउन छ त अब यो ब्राउन छ सेम नो माय गॉड ब्लु भन्छ हिरो हिरोको कलर के हो हिरो येल्लो हो हिरो येल्लो हो हिरो डार्क हो त्यो लाइट हो मामा एनिवेज एनिवे आज कहाँ जानु लाग्यो मामा हामी कहाँ जानु लाग्यो पसल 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 नाम के हो अस्को कस्को होइन अस्को कस्को कस्को एनी हु सो हामी चाहिँ एन्ड प्लिज डोन्ट माइन्ड द मेस पछाडि हाम्रो लन्ड्री भइरहेको छ त्यही भएर अनि आज चाहिँ हामी जानु लाग्यो आमा छोरी आइकियामा हल्का सपिङ गर्नलाई होइन त हो कि होइन मामाको फेभरेट मामालाई मनपर्छ आइकिया एकदमै दुई दिन चाहिँ जानुभइसक्यो अनि जे देखे पनि मामाले एउटा चाहिँ नेपालमा लानुपर्छ भन्नु जे देखे पनि एउटा चाहिँ नेपाल लानुपर्छ आज चाहिँ हेरौँ नेपालमा लाने सामान कतिवटा जम्मा छोरो आज हामी नेपालमा लाने सामान कतिवटा जम्मा गर्छ हेरौँ है त मामाले चाहिँ अस्ति नै जाँदाखेरि जे पनि के यो पनि एउटा लानुपर्छ है यो पनि एउटा लानुपर्छ है मैले म तपाईँको सुटकेस दुइटा मात्रै हुन्छ कतिवटा लाने होइन सो फनी अलराइट वी विल सी यू गाइस एट आइकिया होइन त आजको सपिङ माइ गॉड मेरो घर यस्तै हो जहिले पनि अलराइट वी विल सी यू गाइस एट आइकिया स्टे ट्यून्ड रिजल्ट आउँदाखेरि नाच्छ Alright, so we are here at IKEA. Mama Don. Here, I'm going to have a full outfit. Detective. आज सबै नेपालमा लाने सामान किन्ने होला होइन एउटा एउटा गरेर लेट्स सी मामा चस्मा कस्तो खत्ता छ अस्ति मैले भ्याकेसनमा लगाएको चस्मा त्यही हो दामी छ अहिले चाहिँ बजेको चाहिँ पाउने छ मामा 9 बजी बन्द हुन्छ सो वी हेभ इनफ टाइम यु हेभ अराइभ हामी चाहिँ एलिभेटरलाई कुरिरहेछौँ अब आउने बित्तिकै यहाँ एन्ट्रेन्समै छ सो इजी ल चलो ल प्रेस गर्नुहोस् नम्बर मेबी 2 राइट ल हामी चाहिँ आइपुग्यौँ अब मम्मीज गरेर सप सुरु गर्ने अब बिस्तारै हेर्ने यहाँ के छ होइन हामीलाई त यस्तो चाहिँदैन बिस्तारै हेऱ्यो हुन्छ आज हामी वक जाँदैन सो हाम्रो आज वक यहीँ हुन्छ है त सो यहाँ चाहिँ यस्तै फर्निचर्सहरू सोफाहरू छ खासै हामीलाई त यहाँ त केही चाहिँदैन हामी चाहिँ आई थिङ्क किचनको आइटम धेरै होला नि मामा किचनको आइटमहरू होला चाहिँदैन क्या यस्तो त खासै गुडाउनु पऱ्यो गुडाउन गाह्रो छ मिलिहाल्छ नि त्यो कुसन कभर हेर्नुपर्छ है यहाँ होइन कुसन कभर अर्को ठाउँमा हो त खासै चाहिँदैन हामीलाई लभली यस्तो राम्रो हेर्नु
यहाँ त आमा चिया तपाईँ हाँस्नु न मिठो रहेछ हो ल वा आमाज्यू के गर्नुभयो तपाईँ कफी खानु भएको वा अनि खै जाऊ साथी चाहिँ आउँदै होला लजाउँ बर्थडे केक पनि रहेछ वा सो प्रिटी है ल सिद्धि नाटक सो एज यु क्यान सी आज चाहिँ एकदम एम्टी छ बिकज आज चाहिँ हो फ्राइडे अनि मेरो चाहिँ आज छुट्टी हो नि त सबैको त छुट्टी हुँदैन अनि त्यही भएर यहाँ फ्राइडे चाहिँ अनि सबैजना काम हुन्छ काम उता जान्छ नि त अनि त्यही भएर मैले चाहिँ यो मौकामा पाएर त आउने भने क्या किनभने अरू बेला आयो भने त यस्तो खुट्टा टेक्ने ठाउँ पनि हुँदैन यति बिजी हुन्छ कि यहाँ त होइन यस्तो बिजी हुन्छ कि त्यही भएर आज चाहिँ भोलि स्याटरडे हो नि त भोलि आएको भए त ओ माई गडै हुन्थ्यो यहाँ त मेला लाग्छ मेला अहिलेसम्म चाहिँ हामीले एउटा सामान मात्रै भेटाएको छ किन हाम्रो चाहिने एरिया नै आएको छैन सो हामी हेर्दैछौँ बिस्तारै बिस्तारै के के छ यहाँ होइन हाम्रोमा अब सामान धेरै छैन चाहिने सामान धेरै त छैन यतिकै हामी चाहिँ घुम्न आऊँ भनेर मलाई एक दुईवटा सामान चाहिन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ तर खै अहिलेसम्म त्यो ठाउँमा आएको छैन है हामी बिस्तारै आउँदैछौँ हो यहाँ त नेपालको जस्तो त्यो पहिला हाम्रो बाँसको छ नि यो चाहिँ पहिला हाम्रो नेपालमा चाहिँ यस्तो बाँसको कस्तो पपुलर छ नि है अहिले हेर्नु न यहाँ लुक एट दिस रुम कस्तो क्युट है यो कस्तो वार्म भाइब दिइरहेछ के यो चाहिँ सबै अब बेडरुम सेक्सन रहेछ ओ मान्छेहरू आयो मलाई चाहिँ यसो झ्यालको छेउमा यसो बेड राख्नु चाहिँ यस्तो मनपर्छ अनि हाम्रो घरमा त्यस्तो धेरै लाइट आउँदैन नि त मेरो चाहिँ सपना हो क्या त्यस्तो एउटा ठुलो झ्यालको छेउमा एउटा बेड राखेर त्यसरी बस्ने लेट्स सी लामाहरूलाई त्यो के रहेछ हेर्नु त मम तन्नाहरू हो कि हेर्नु त हामी चाहिँ होइन यति छिटो आएको कि यहाँ सोरुम भ्याइसक्यो क्या हामीले यस्तो छिटो हिँड्यो क्या हामी अब तल पनि मार्केट प्लेसमा जाने And we're gonna check out. Do you want to eat something? Let's eat something. I'm going to eat something. I'm going to eat something. Alright, I got some fries and chicken tenders. And mama got it. And she also wants some fries. Alright. Enjoy. Mama got it kids meal. I'm going to eat it. What? Why are you doing it? अलराइट सो हामी चाहिँ खाना साना खायौँ अब यहाँ चाहिँ हाम्रो सपिङ सुरु हुन्छ अहिलेको चाहिँ ट्रेलर मात्रै थियो नि त ल यहाँ के छ हेर्ने मामा मजाले सेल लागेछ सेल त्यहाँ होइन यो हाम्रो घरमा भएको त हो नि मम्मलाई चाहिँ खुब मन परेको छ सी लभ जस्तो खालको चम्चा पनि पायो भने चम्चा चाहिँ यहाँ पाउँदैन क्या काठको चम्चा मैले अहिलेसम्म यहाँ देखेको छैन अब लेची आयो कि न सो अहिलेसम्म चाहिँ हामीले तन्ना के अरे तन्ना यस्तो यस्तो किनिहाल्छ यो कुसन कभरहरू होइन अनि यो वुडन बो किनिहाल्छौँ ल के किन्यौ के किन्यौ के हो यो भित्र सामान धेरै छ बोलाउनु पर्छ All right, we are
done with the shopping. अब हामी जाने मेबी कफी खानलाई होला. लेट्स सी मलाई मन पर्ने कफी पसल के छ हाल खबर. कतिको टाढा छ नभए पनि र घर जानु पर्ला है. म घरमा गएर देखाउँछु तपाईँलाई के किन्यो भनेर. Alright, so finally we are done with the shopping. अनि हामीले चाहिँ कफी खान जाने प्लान थियो तर 8 बजे लागिसक्यो त्यो भएर पसलहरू बन्द हुँदो रहेछ. सो प्लान चाहिँ क्यान्सल भयो होइन. अब हामी घर जाने अनि यस्तै 20 मिनट पुग्छ 25 मिनटमा अनि बजार कुरा छ. सो द्याट वाज आवर शपिङ. Alright, we will see you guys at the casa. Casa भने के मामा? Casa भने घर. Spanish. स्पेनिसमा कासा भन्ने घर हो कि. स्पेनिस हतार बसेर एउटा पनि आएन. अब हामी त्यत्रो सो सिगै साथै कासा बच्चाहरूसँग हामी मजाले घरमै मिठो कफी गरेर खाने नि त. आइकेमा झोला पाउँदैन नि त, आफ्नो झोला ल्याउनुपर्छ क्या. त्यही भएर चाहिँ हाम्रो त सपिङ थोरै थियो त्यही भएर. होइन आज राम्रो डिल पायो है सपिङमा. तपाईँहरूलाई हामी घरमा गएर देखाउँछौँ के के किन्यो भनेर. आइम सो एक्साइटेड. अनि आज चाहिँ हाम्रो चाहिने सामानहरू चाहिँ एकदम राम्रो धेरै राम्रो डिलमा पाएको हो. सो मैले चाहिँ यति सस्तोमा पाउँछ भनेर सोचेको थिएन. बट इट्स ओके. के भयो त्यस्तो साह्रो? त्यो कुसन कभरहरू तपाईँले एक रुम पाएको देख्नुभयो नि त. ओ माई गॉड, एक रुममा कहाँ पाउँछ त्यो? त त्यसको रियल प्राइस त 8 रुपियाँ कि 9 रुपियाँ. आई डोन्ट नो किन यिनीहरूले एक रुममा राखेको छ. अरू पनि थियो नि त त्यहाँ त. Literally $150, $1.50, like, ma dekho se gharma garda bhanne. Alright, we'll see you guys later. Bye. Bye, mama. Bye. See you later. See you later. Alright, so this is everything we bought. As of IKEA ma, hai na? So I'll start with this one. Hichi, mama lai. एकदम मन परेको नेपालमा लाने भनेर तिनवटा लिनुभएको छ. योभन्दा सानो पाएको भए हुन्थ्यो तर यो चाहिँ अब यही साइजमा छ नभए सानो थियो क्या, विच इज अति सानो. अनि यो चाहिँ यतिकै किचनको सफा गर्ने भनेर एउटा ब्रस होइन. अनि यो चाहिँ तातो सामान राख्नुको लागि चाहिँ यो चाहिँ एकदम हल्का राम्रो छ क्या, अनि सबै नेपालको लागि. अनि यो चाहिँ दिदीले रिक्वेस्ट गरेको यो के भन्छ बाथरुममा राख्ने होस् है. बाथरुममा किचनमा जाँदाखेरि हुन्छ तर मेनली बाथरुममा सेल्फ जस्तो यो सक्सन कप भएको यसमा हुन्छ होइन. अनि यो चाहिँ दिदीले रिक्वेस्ट गर्नुभएको सामान. अनि यो चाहिँ हामीले अब यो फ्लावर राखे पनि भयो तर मामाले चाहिँ यसलाई चाहिँ हाम्रो भगवान्को पानी चढाउने बनाउने भन्दै हुनुहुन्थ्यो. विल सी के हुन्छ होइन. अनि यो चाहिँ हो कि मैले तपाईँलाई डिलमा पाएँ भने थिएँ नि यिनीहरू चाहिँ यो हिँड्न $1.75 पहिला $6.99 थियो कि. सो यो चाहिँ कुसन कभर हुन्छ. अनि यो पनि नेपालको लागि यो चाहिँ हामीले एउटा यो प्याटर्नको अनि यो चाहिँ अर्को होला. दुईवटा तिनवटा चारवटा पाँचवटा किन्यौँ होइन. यो सेलमा थियो, यो थाहा थिएन हाम्रो सेलमा थियो भनेर है. अनि अर्को सेलमा भएको चाहिँ यो दुइटा हो होइन. यो पनि हेर्नु न $29 $7 पाएको ट्विन बेडको लागि. लुक्स भेरी क्युट है त. ओके, एन्ड नेक्स्ट वान हियर इज हाम्रो छोमे. यहाँ चाहिँ हामीले यो बाल्छौँ अनि यो चाहिँ 100 प्याक आउँछ क्या यतिको. दिस इज भेरी रिजनेबल प्राइस, $5 यति धेरै आउँछ $100 अनि चाहिँ कति लामोसम्म टिक्छ क्या. सो यो चाहिँ स्टकमा राखिरहेको छ हामी जहिले पनि. यो चाहिँ अर्को डिलमा पाएको, यो पनि सेम कुसन कभर हो होइन. यही साइजको हो तर यो चाहिँ एकदम पातलो छ नि त. यो चाहिँ एकदमै नेपालको त्यो के भन्छ मामा यसलाई, त्यो होइन नेपालको त्यो बोरा टाइपको हुन्छ नि एउटा त्यो क्वालिटी के त्यस्तो रहेछ क्या. अनि साह्रो होइन हेर्दा हेर्दाखेरि कति ठुलो देख्छ नि त, ठुलो होइन क्या. यो यही साइज हो, इट्स जस्ट द्याट यो चाहिँ लामो गरेर यसरी राखेको भएर. अनि यो एकदमै बाक्लो छ क्या यसरी हेर्ने भर्सेस यो त कति पातलो छ नि. अनि त्यही भएर यो 1 रुपियाँ यो चाहिँ 6 रुपियाँ हो. तर यसको पहिलाको ओरिजिनल प्राइस चाहिँ अब $25 भनेर लेखाएको छ. अनि यसको प्याटर्न चाहिँ यस्तो छ, म खोल्दिनँ, यस्तो हुन्छ क्या. अनि सेम थिङ दुइटा यही किसिमको होइन. अनि यो चाहिँ सेम क्वालिटी, प्राइस पनि सेमै हो $6.25 होइन. अनि यो चाहिँ यस्तो हुन्छ. अनि यो चाहिँ मामाको चोइस हो, मेरो होइन. सो यति किन्यो हामीले होइन मामा. डिड वी मिस एनिथिङ? आई डोन्ट थिङ्क सो. एन्ड यो चाहिँ अर्को कुरा चाहिँ भन्ने बिर्से छ. हामीले किनेको चाहिँ यो प्लान्ट हो, यसको नाम चाहिँ मलाई भन्नै आएन मामा, नामै बिर्सेँ मैले यसको होइन. अनि यो चाहिँ अब ठुलो भर्जनमा हुन्छ होइन. यसको नाम के भन्थ्यो त्यहाँ, कस्तो गाह्रो थियो. अझै त्यो ठुलोवाला त कस्तो क्युट थियो, कपाल बाटेको जस्तै कस्तो राम्रो थियो.
त्यो टु बिग भएर चाहिँ मैले चाहिँ एउटा हाम्रो लागि अनि हाम्रो टासी दिदीले हाम्रो टासी दिदी हुनुहुन्छ कि सो यो सन्डे चाहिँ हाम्रो टासी दिदीले हामीलाई खाना खाना बनाउनु भएको छ अनि उहाँको लागि भनेर सानो कोसेली होइन अनि यो चाहिँ अब घरभित्र राख्ने भयो नि त अनि यो भेज पनि किनेको के के भन्छ पट के पट होइन यो पट कस्तो क्युट अनि कति मलाई चाहिँ यो सँग एकदम स्वास लाग्यो यो पटसँग यसरी हेर्नु त्यो क्युट देखिरहेछ क्या होइन त अनि यो चाहिँ मैले त्यतिकै यो अलिकति लुज हुन्छ अनि अडाउनुको लागि चाहिँ यसो राखेको अनि त्यो चाहिँ दिदीहरूले पछि निकालिदिनुहुन्छ होइन अनि हाम्रो लागि चाहिँ हाम्रो अलरेडी पट छ त्यो भएर ओ लुक एट दिस ओ वाओ ओ माई गॉड कस्तो क्युट देखेको हामीले रियुज गरेको यो चाहिँ हाम्रै हो होइन यो एक्चुली ममा अर्कै कलर थियो नि मैले कलर गरेर यस्तो बनाएको हाउ ब्युटिफुल यति नै हो कस्तो राम्रो देखेको है ल ममाको चाहिँ अब काम यस्तै भएको छ यहाँ चाहिँ रिपोर्टिङ रिपोर्टिङ पटिङ रिपोर्टिङ माले होइन म माली हो माले रे तपाईँलाई त गार्डनिङ मनपर्छ भन्नु थालेको थिएँ मैले त ममासँग किरा छैन नि त ममाले सबै रिपोर्ट गरेर नै लिलीलाई लिलीको बच्चाहरू जन्माएको थियो तर कुनै कुनै चाहिँ सबै आएछ त्यो यो एउटा चाहिँ त्यो कुनाको बस्यो क्युट बच्चा अर्को बच्चा खै मेरो हाई हेर हात चारेर चारेर राइट यहाँ बन्दैछ तातो कफी लुक एट द्याट तातो कफी इज रेडी लुक एट दिस हाम्रो कफी चाहिँ मिठो चाहिँ केही हुँदैन क्या राइट हाम्रो चाहिँ यहाँ अब ममाको प्लान्ट रिपोर्टिङ हुँदैछ होइन त ममा अब मिठो कफी खाने अनि त्यसपछि त सुत्ने नो आम गर्न वाच समथिङ नेटफ्लिक्समा राम्रो एउटा इन्डियन क्राइम थ्रिलर एउटा त्यो हाइज्याकको आज आम गर्न वाच द्याट त्यही हो आजको दिन रमाइलो भयो रमाइलो त के रमाइलो दिनभरि घर सफा गऱ्यो घर सफा गरेर आइकिया गयौँ आइकिया गएर सपिङ गऱ्यौँ अनि जिस कति पछि आइकिया गएको सो एक प्रकारले रमाइलो भयो भनौँ न होइन त ल तपाईँहरूलाई अब हामी नेक्स्ट टाइम भेट्छौँ त्यति जेलको लागि टेक केयर विल सी यु गाइस नेक्स्ट टाइम